आयो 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 गाउँघर सहर बजार सबैतिर छायो खबर लिएर आयो समाचार लिएर आयो यो हो कलर्सफुल न्यूज नेटवर्क। स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय र खेलकुद सहितको ताजा खबर कलर्सफुल न्यूज नेटवर्कमा सामाजिक सञ्जाल र युट्युब च्यानलबाट समेत हरेक दिन खबरै खबर। अब तपाईँ नरहनुहोस् बेखबर। फरक समयमा फरक प्रस्तुतिका साथ प्रत्येक दिन खबरै खबर। प्रत्येक पलको खबरदारी सुन्ने तपाईँ, सुनाउने हाम्रो जिम्मेवारी मात्र कलर्सफुल न्यूज नेटवर्कमा। सुन्न नभुल्नुहोला। यस कलर्सफुल न्यूज नेटवर्कद्वारा प्रसारित समाचार बुलेटिनहरूका मुख्य प्रायोजक मनोज मेडिकल हल, जिल्ला प्रशासन चोक तौलिहवा। हामी कहाँ सबै किसिमका औषधिहरू सुपथ मूल्यमा पाउनुका साथै नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टरद्वारा प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार चेक जाँच गरी उपचार गरिन्छ। प्रोपराइटर मनोज कुमार केसी 9847 23650 076 560 250 र 98570 51630। मनोज मेडिकल हल, तपाईको सेवामा समर्पित। सामाजिक सञ्जाल फेसबुक, युट्युब च्यानल र टिकटक एकाउन्ट मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको कलर्सफुल ब्रेकिङ न्युजमा यहाँलाई हार्दिक स्वागत छ। बरै 2 हप्तासम्म खोकी है लागे, साँझ र पखा ज्वरो है बढे, शरीरको तौला घट्दै गए, नजिकको स्वास्थ्य संस्थामा गए, निःशुल्क रूपमा खकर जचाइ, छेरोग छ छैन थाहा पाइ, हाई सन्चोले ढुकाउ हजुर। हे बरै छेरोग पुरै निको हुन्छ, औषधि बिचमा खान है छोडे, छेरोग फेरि बल्दिन सक्छ, छेरोगको औषधि मुलुकै भरि निःशुल्क रूपमा पाइन्छ हजुर। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र, ठिमी, भक्तपुर। तपाईँ हामीलाई सामाजिक सञ्जाल फेसबुक र युट्युब च्यानल मार्फत संसारभर सुनिरहनु भएको छ। कलर्सफुल ब्रेकिङ न्युजको साथमा उपस्थित भएको छु। खबर सहयात्री परशुराम यादव। कलर्सफुल ब्रेकिङ न्युजमा अब खबरको सिलसिला सुरुमा एउटा स्थानीय प्रसङ्ग। कपिलवस्तुको सदरमुकाम तौलिहेवामा मोटरसाइकल दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। यो समाचार तयार पार्दासम्म घाइते भएका व्यक्तिको परिचय भने खुल्न सकेको छैन। 2वटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा सदरमुकाम तौलिहेवाको पुरानो हाट बजारमा दुर्घटना भएको हो। लु 90 प 69 31 नम्बरको मोटरसाइकल र युपी 55 AS 8749 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाएको थियो। गम्भीर घाइते भएका व्यक्तिको खुट्टामा गहिरो चोट लागेको छ। दुर्घटना के कति कारणले भएको भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको विस्तृत विवरण आउन भने बाँकी रहेको छ। राजाबार
समाजवादी आन्दोलनमा सहभागी भएका राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ पर्नु भएको छ। पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहनुभएका थापालाई नक्साल चौरबाट प्रदर्शनको क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी घेरा तोडेर बालुवाटारतर्फ जाने क्रममा उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा राखेको थियो। भ्यानमा राख्दै गर्दा थापाले भ्रष्ट सरकार मुर्दाबाद भन्ने नारा लगाएका थिए। सवारी ऐन 2049 विपरीत सङ्घीय ऐनसँग बाझिने गरी 7 प्रदेश सरकारले ल्याउने तयारी गरेको र गण्डकी सरकारले ऐन ल्याई निजी सवारी साधनलाई पनि भाडाको सरह सञ्चालन गर्न लागेको भन्दै यातायात व्यवसायीले हिजो विरोध प्रदर्शन गरेका थिए। हिजो काठमाडौँ उपत्यकामा 1 घण्टा चक्का जाम गरेका व्यवसायीहरूले भने ब्यानर तथा प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। मुलुकभर सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह भएको तथ्य सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 का अनुसार सहकारीबाट ठूलो रकम कर्जा प्रवाह भएको देखाएको हो। सर्वेक्षण अनुसार सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन भएको देखिएको छ, जसमध्ये 9 खर्ब 23 अर्ब 47 करोड कर्जा प्रवाह भएको छ। त्यस्तै सहकारी क्षेत्रमा काम गर्नेहरू घटेको आर्थिक सर्वेक्षणले देखाएको छ। कपिलवस्तुका महिला स्वयंसेविकाहरूलाई साइकल वितरण गरिएको छ। जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 3 र 5 मा रहेको रतावल सामुदायिक वनले सामुदायिक वन क्षेत्रभित्र रहेका महिला स्वयंसेविकाहरूलाई साइकल वितरण गरिएको वनका अध्यक्ष यज्ञ बेलवासीले जानकारी दिनुभएको छ। महिला स्वयंसेविकाहरूलाई साइकल वितरण कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले महिलाहरूलाई साइकल वितरण गरिनु राम्रो पक्ष भएको बताउनु भएको छ। कार्यक्रममा बोल्दै वडा नम्बर 5 का वडा अध्यक्ष नेत्र प्रसाद बेलवासीले स्वयंसेविकाहरूलाई साइकल वितरणले स्वास्थ्य सेवामा थप सहज हुने बताउनु भयो। कार्यक्रममा शिवराज नगरपालिका वडा नम्बर 3 कर्मडीहकी सीमा जीसी र सोही वडाकै गौधाराकी राम भरोसेनी थारू, यस्तै वडा नम्बर 5 उत्तर रहटकोलकी चैती थारू र दक्षिण रहटकोलकी अन्जु थारूलाई 1-1 थान साइकल वितरण गरिएको हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा चीनको विशेष प्रशासकीय क्षेत्र हङकङबाट स्वदेश फर्किनु भएको छ। चीन सरकारले ज्येष्ठ 16 गते आयोजना गरेको अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा सहभागी भएर मन्त्री राणा गएराती नै स्वदेश फर्किनु भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा समारोहमा सहभागी हुन मन्त्री राणा गत बुधबार हङकङ जानु भएको थियो। अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन स्थापना गर्ने सम्बन्धी महासन्धिको हस्ताक्षर कार्यक्रममा नेपाल पर्यवेक्षकका रूपमा उहाँ सहभागी हुनु भएको हो। चार दिन अघि दुम्कीबासको बिनै खोलाको डाइभर्सन सडक बगाएपछि एकतर्फी सञ्चालन भइरहेको यातायात हिजो आइतबारदेखि बिहानैदेखि दुईतर्फी नै आउजाउ सुरु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुईतर्फी गाडी आवत जावत सुरु भएपछि दाउन्नेमा गत 22 घण्टादेखि रोकिएका गाडी गन्तव्यतर्फ छुटेका छन्। महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिमका लागि छुटेका गाडी दुम्कीबासको बिनै खोलाको डाइभर्सनमा एकतर्फी यातायात सञ्चालन हुँदा पालो पर्खेका सयौं गाडी दाउन्ने र दुम्कीबासमा अलपत्र परेका थिए। तपाईँ हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब च्यानल र टिकटक एकाउन्ट मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कलर्सफुल ब्रेकिङ न्युज सुनिरहनु भएको छ। कलर्सफुल ब्रेकिङ न्युजमा अब पालो भयो ट्राफिक सन्देशको। ट्राफिक माना भई सबैले मिस्न हुँदैन कसैले
ट्राफिक नियम यात्रु चालकलाई सडक यात्रा छिनभरको भए नि सचेत बनाऊ जुनी भरिलाई। जनहितका लागि कलर्सफुल नेटवर्कद्वारा जारी सन्देश। ट्राफिक सन्देशपछि ब्रेकिङ न्युजमा यहाँलाई पुनः स्वागत छ। बाँकी प्रसङ्ग फाइनलमा इटालियन क्लब इन्टर मिलान विरुद्ध 5-0 को जित निकाल्दै फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पिएसजीले क्लबको इतिहासमै पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। शनिबार राति म्युनिख स्थित एलियन्ज रङ्गशालामा सम्पन्न खेलमा पिएसजीलाई जित दिलाउन डिजायर डोईले 2 गोल गरेका थिए। अफ्राक हाकिमी, खाभिछ काभातसखेलिया र सेनी मायुलुले समान 1-1 गोल थपेका थिए। पिएसजीले पहिलो हाफमा 2 र तेस्रो हाफमा 3 गोल थपेको हो। उच्च शिक्षामा अनुसन्धान अनिवार्य गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्यहरूसँगको अन्तर्क्रियामा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका अध्यक्ष राजेन्द्र ध्वज जोशीले विश्वविद्यालयका विद्यार्थीले पढाइ र अनुसन्धानलाई सँगसँगै लिनुपर्ने भएकाले उनीहरूलाई वित्तीय सहयोग पनि आवश्यक पर्ने बताउनु भएको हो। बङ्गलादेशको सर्वोच्च अदालतले जमात ए इस्लामी पार्टीको दर्ता पुनः स्वीकृत गरेको छ। अदालतले पार्टीको दर्ता रद्द गरेको निर्णय उल्टाउँदै कानुन अनुसार दल दर्ता गर्न निर्वाचन आयोगलाई निर्देशन दिएको समाचार संस्था एएफपीले जनाएको छ। यो सँगै बङ्गलादेशको सबैभन्दा ठुलो धार्मिक दलले चुनावमा भाग लिन पाउने भएको छ। गएको अगस्तमा शेख हसिनालाई प्रधानमन्त्री पदबाट हटाएपछि जमात ए इस्लामी पार्टीले सन् 2013मा उच्च अदालतको आदेश पुनरावलोकनका लागि अपिल गरेको थियो। डोटीमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। जीप दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। केआई सिंह गाउँपालिका वडा नम्बर 5 केदार गाउँमा भएको दुर्घटनामा फुडसिल गाउँपालिका वडा नम्बर 6 गगुडाका 42 वर्षीय मिन बमको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। हिजो बिहान बोगटान फुडसिलको गगुडाबाट दिपायलतर्फ गुडिरहेको सुदूरपश्चिम प्रदेश 01001 ज 1464 नम्बरको जीप दुर्घटनामा परेको हो। यातायात व्यवसायीहरूको आन्दोलनका कारण देशका धेरै ठाउँको जनजीवन प्रभावित भएको छ। गण्डकी प्रदेशले राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 कार्यान्वयनमा ल्याएपछि यातायात व्यवसायीहरू आन्दोलित भएका हुन्। निजी गाडीलाई पनि यात्रु बोक्ने सुविधा दिँदा ठुलो लगानी भएको सार्वजनिक यातायात क्षेत्र समस्यामा पर्ने उनीहरूको भनाइरहेको छ। गण्डकी प्रदेशका सहरहरूमा व्यवसायीले सार्वजनिक यातायात सेवा बन्द गरेका थिए। र कलर्सफुल ब्रेकिङ न्युजको अन्तिममा एउटा विदेशको प्रसङ्ग। गाजामा रहेको एक सहायता केन्द्र नजिकै इजरायली ट्याङ्कहरूले गोली चलाउँदा कम्तीमा 26 जनाको ज्यान गएको छ। गाजाको दक्षिणी सहरमा भएको इजरायली गोलाबारीमा अन्य 150 जना प्यालेस्टाइनी घाइते भएको उद्धारकर्ताहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हजारौं प्यालेस्टाइनी अमेरिकाले पठाएको मानवीय सहायताको वितरण केन्द्र नजिकै भेला भएका बेला इजरायली ट्याङ्कले भिडमाथि गोली चलाउन थालेको खबरमा उल्लेख गरिएको छ। अवस्था नै खबरहरूसँगै अहिलेलाई कलर्सफुल ब्रेकिङ न्युजमा खबरहरू सकिएका छन्। कलर्सफुल न्युज नेटवर्कको अर्को समाचारमूलक प्रस्तुतिमा पुनः आउनेछौँ। सामाजिक सञ्जाल युट्युब च्यानल, टिकटक एकाउन्ट र फेसबुकबाट हामीलाई सुन्दै रहनुहोला। ताजा, सन्तुलित र ध्रुव सत्य खबरको हाम्रो अभियान जारी छ। खबर युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।